हेलो नमस्कार सबैजनालाई। आज हामीसँग यो स्यामसङको M12 भन्ने मोडल आएको छ। यो चाहिँ यहाँ पिन लागेको छ, यहाँले देख्न सक्नुहुन्छ। यहाँ प्याटर्न लागेको छ। यो प्याटर्न लागेको अवस्थामा यो मोबाइल स्विच अफ पनि हुँदैन है। अब यसलाई स्विच अफ कसरी गर्ने र फ्याक्ट्री डाटा रिसेट कसरी गर्ने भन्दा यहाँ डाटा केबल हामी लगाउनेछौँ। यो चार्जर होइन, डाटा केबल हो है। डाटा कम्प्युटरमा कनेक्ट गर्ने डाटा केबल यसरी कनेक्ट गरिसकेपछि भोल्युम माइनस र हामी पावरको बटनलाई लङ प्रेस गर्नेछौँ र मोबाइल स्विच अफ हुनेछ है त। भोल्युम प्लसलाई होइन, भोल्युम माइनसलाई दबाउनु होला। अब भोल्युम माइनस र पावरको बटनलाई दबाइराखौँ एकछिन है। यसरी दबाइराख्दा मोबाइल स्विच अफ भयो। स्विच अफ हुने बित्तिकै अब भोल्युम प्लसलाई दबाउनु पर्छ है। भोल्युम माइनसलाई छोडेर भोल्युम प्लसलाई दबाउने, पावरलाई दबाइराख्ने र यसरी स्क्रिनमा लोगो आउने बित्तिकै हामी भोल्युम पावर बटनलाई छोडिदिन्छौँ र डाटा मोडमा जान्छ। मोबाइल अन भइसकेको छ। एकछिन वेट गर्नुहोला, मोबाइल रिबुट भइरहेको छ। फ्याक्ट्री डाटा रिसेट गर्नुपर्छ। अब हामीले यतिसम्म आइसकेपछि यहाँले फ्याक्ट्री डाटा रिसेट गर्न सक्नुहुन्छ। फ्याक्ट्री डाटा रिसेट भएर मोबाइल अन भइरहेको छ। एकैछिन यहाँनिर टाइम लिन्छ मोबाइलले, किनभने यहाँ मोबाइलको डाटाहरू सबै डिलिट भएर नयाँ सबै रिकभर भइरहेको छ। यहाँ सफ्टवेयर नयाँ मोबाइलले जस्तै गरी मोबाइल चाहिँ नयाँ बन्दैछ है। त्यसैले यसले चाहिँ अलिकति टाइम लगाउँछ। हामी केही समय वेट गरौँ। अब मोबाइल अन हुन गइराखेको छ है। यहाँनिर केही टाइम पनि लगाएको हुनसक्छ तपाईँको। मैले भिडियोलाई अलि स्किप गरेको छु। यहाँको भिडियो यो लामो नबनोस् र तपाईँ इरिटेट नहुनुहोस् भन्नका लागि। अब यो मोबाइल अन भइसकेको छ। हामी सेटअप गर्नेछौँ यसका लागि र यसमा एफआरपी छ भने पनि यो एफआरपी कसरी रिमुभ गर्ने भनेर हामी तपाईँलाई फाइनल्ली भिडियो देखाउनेछौँ। हाम्रो भिडियोलाई फुल भिडियो हेरेर सहयोग गर्नु होला है त। अब यो मोबाइल रिबुट भएर रिस्टोर भएर अन भइसकेको छ। अब यसलाई स्टार्टमा गएर हामी यसरी स्टार्ट गर्छौँ है। अगाडि जति सकिन्छ स्टेप अगाडि बढ्नुहुन्छ तपाईँहरू। अब यसरी स्टेप अगाडि बढिसकेपछि केही स्टेप हामी अगाडि बढ्नेछौँ। यहाँनिर अब यो जहाँनिर वाइफाईको आउँछ अप्सन, त्यो वाइफाईको अप्सन आउने ठाउँनिर जब वाइफाई कनेक्ट नगरिकन अगाडि बढ्न सकिँदैन भने हामीले बुझ्नुपर्छ यहाँ एफआरपी लागेको छ। अब यो एफआरपी कसरी हटाउने भन्ने कुरामा हामी एकैछिन अब तपाईँलाई सिकाउँछौँ। अब हामी यो एफआरपी कसरी हटाउने त हामी योभन्दा अगाडि गएको जान सकिरहेका छैनौँ। एफआरपी हटाउनका लागि हामी फेरि ब्याग आउनेछौँ है त। अब ब्याग आउनुपर्ने हुन्छ हामीले।